पार्टीका सभापति रवि लामिछानेले सत्ता जोगाउनका लागि दलहरूले गठबन्धन भित्र गठबन्धन बनाइरहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा रासोपा गोकर्णेश्वर नगर फेला तथा नगर समिति गठन कार्यक्रमलाई सम्बोधन गर्दै लामिछानेले जनतामा रहेका समस्या समाधान गर्न गठबन्धन बनाउनु पर्नेमा दलहरूले सत्ता जोगाउनका लागि गठबन्धन भित्र गठबन्धन बनाइरहेको बताउनु भएको हो। उहाँले देश र जनताको पक्षमा काम गर्न खोज्दा रासोपालाई रोक्ने काम भए जनताले प्रतिकार गर्नुपर्ने जिकिर गर्नुभयो। उहाँले चुनावमा हार जे त स्वाभाविक भए पनि राजनीतिलाई कहिले हार दिन नहुने बताउनुभयो। लामिछानेले संसदमा 21 वटा सांसद भए पनि सशक्त प्रतिपक्षीको भूमिका निर्वाह गरेको भन्दै आगामी दिन जनताले साथ दिए बहुमत सदस्यका साथ सदनमा प्रतिनिधित्व गर्ने धारणा राख्नुभयो। उहाँले रासोपालाई सरकारमा जाने अवस्था हुँदाहुँदै पनि जनताको सुझावका आधारमा प्रतिपक्षीमा बसेर काम गरिरहेको बताउनुभयो। मिसन 84 मा रासोपाको अर्जुन दृष्टि रहेको भन्दै यस अवधिमा रासोपा बलियो पार्टी भएर देखिएको भनेको यो आउँदै गरेको चुनावसम्मलाई यहाँहरूको विश्वासलाई जोगाउने कुरा रहेको छ। हामी कुनै पनि किसिमका बेइमानी क्रियाकलापमा सहभागी हुँदैनौँ। हाम्रो विशुद्ध काम यो बीचमा रहने भनेको देशैभरि सङ्गठन विस्तारमा जाने, देशैभरका नागरिकलाई घन्टीमा जोड्ने, राष्ट्रिय स्वतन्त्र पार्टीमा जोड्ने यो अभियान अगाडि बढाउनु पर्नेछ। स्तरीय स्वास्थ्य सेवा दिने कुरामा एकमत गरेर राष्ट्रिय सहमति गरौँ, को विपक्षमा जाँदो रहेछ हेरौँ भनेर मैले भनेको थिएँ, म अहिले पनि भन्न चाहन्छु। राष्ट्रिय एकताको कुरा गरिरहेका छन् अहिले दलहरू। उहाँले आगामी निर्वाचनलाई केन्द्रित गर्दै देशैभरि सङ्गठन विस्तार गर्ने र देशैभरका नागरिकलाई घन्टीको अभियानमा सामेल गर्ने बताउनुभयो।